नमस्कार। आँखीझ्यालको 784औं अङ्कमा तपाईलाई हार्दिक स्वागत छ। आज हामी नारायणी किनारको संरक्षण र तीनथानाको पहिरो सम्बन्धी सामग्री देखाउँछौं। एकचोटि बनाएको घर वर्षौं वर्ष टिक्नुपर्छ। त्यसैले घर बनाउँदा धेरै कुरामा विचार पुर्याउनुपर्छ। अव्यवस्थित तरिकाले घर बनाउँदा त्यतिका पैसा र मेहनत खेर जान्छ। झनै काठमाडौँ जस्तो अव्यवस्थित शहरमा सुरक्षित मानिने घर आफै असुरक्षित छ। यस्तै भएको छ कीर्तिपुर 3 थानाको एउटा घरलाई। चन्दन कुमार मण्डलको सहयोगमा गोकुल दुर्जे तामाङको रिपोर्ट। अव्यवस्थित शहरीकरणले काठमाडौँ उपत्यकालाई कहिले कुन अवस्थामा पुर्याउने हो भन्ने कुराको अनुमान गर्न नसके पनि त्यसको एउटा सानो नमुना चाहिँ गएको असोज 2 गते मङ्गलबार देखियो। काठमाडौँको 3 थाना गाउँ विकास समितिमा रहेको डाँडामा रहेको एउटा घर पहिरोले सर्लकै बगायो। यो स्थानका 12-13 घर जोखिममा छ भने झन्डै 35 रोपनी जति जमिन बगाएको छ। यसरी जोखिममा भएका घर र जमिनको मूल्य जोड्ने हो भने करोडौं रुपैयाँ पर्छ। पहिरोमा परेका घरधनी सुनिल कुमार यादव सर्लाहीबाट घरखेत बेचेर 3 थानामा बसाइ सरेका थिए। उनले यो घर करिब 30 लाख रुपैयाँमा 1 वर्ष अघि बनाएका हुन्। जीवनभरिको कमाई लगाएर बनाएको घर गएको हप्ता पहिरोले 100 मिटर तल पुर्यायो। लगातार 3 दिनसम्म आएको झरीका कारण उनको घरसहितको डाँडो बगाएको थियो। घर पहिरोले बगाउँदा उनी मस्त निन्द्रामा थिए। पहिरोले घर बगाउँदै गर्दा उनलाई भने भुइँचालो आएको झैँ लाग्यो। एकैचोटि ड्याङडुङ गरेपछि अनि भूकम्प आयो कि भन्ने ठानेर निक्लिन खोजेको ढोका खोल्दाखेरि ढोका टाइट भएर छ। अनि त्यो एउटा ठोक्ने थियो लट्ठी, त्यसले ठोकेर चुकुल खोलेर म र भाइ दुवैजना निक्लेर पहिला यतैबाट तल उता पर पुग्यो रोडमा। पहिरो त त्यसै बेला राति नै थाहा भयो, तर यस्तो देखिरहेको थिएन, अँध्यारो थियो। यसो टर्च बल्दाखेरि सेतो सेतो देखिरहेको थियो। घर चाहिँ तल आएको त फिल भइसकेको थियो। अब क्लियर पिक्चर त बिहान भएपछि मात्रै आयो। सुनिलका छिमेकीले भने पहिरो जाँदा थाहा पाएनन्। थाहा पाएकाले पनि पहिरो होला भन्ने नै सोचेनन्। दिदी साथीहरूले माथिबाट भन्नु हुँदाखेरि बिहानै ल खोला थुन्यो, खोला हेर्न जाउँ भन्नुभयो क्या। अनि म त्यसमा अचानक के भयो त, अब त्यसरी खोला कसरी बन्द हुन्छ, अब आवाज पनि सुन्नेन क्या, नत्र पानी पर्दा ठुलो आवाज आउँथ्यो नि त। अनि के हो भनेर हामी यता काहीँ दाइँमा हेरेनौँ, खोलामा गयौँ। खोला हेर्दाखेरि तल पुरा थुन्नेको छ। कसरी थुन्यो त? अनि एकदम माथि हेर्दै गयौँ क्या। त घर त माथि भित्तामा थियो। अनि अलि तल आइसकेको रहेछ क्या। अलि अझ तल आयो हामीले हेर्दै अलिक पछि पुरा देख्न चाहिँ नदेखिने, तर अप्रत्यक्ष रूपमा क्या, बिस्तारै गाडी आएको आवाज जस्तो मान्ने सुनेको थियो। त्यसपछि त अब यति बेला किन गाडी हिँड्ने होला भने जस्तो त्यो आवाज सुन्यौँ। अब ख्यालै भएन कि त्यो यस्तो भएको छ भन्ने त। उठेकै छैन, मान्छे त उठेकै छैन नि। तपाईँको हामीले यहाँ जानकारी गरेर हामी पुलिसको अब उताबाट पुलिस बोलाएर दुनियाँ सबै गर्दाखेरि त्यसपछि मात्रै अनि मान्छे तपाईँको चाहिँ एउटा सानो यत्रो ड्रम पनि यत्रो बोतल पनि हल्लिएको छैन यहाँ यो घरको। यादवको घरमा अब बस्न मिल्दैन। हिजोसम्म काठमाडौँमा घर भएका उनी अब घरबार विहीन भए। यस्तो विपद मानिसकै कारण भएको हो। यादवले बनाएको घरको नाप नक्सा पारित छ। सरकारी मिलाउनु पर्ने सबै प्रक्रिया उनले पूरा गरेका छन्। घर बनाउनु अघि आएका प्राविधिकले समेत घर बनाउने ठाउँ ठिक छ भनेका थिए। सबै कुरा ठिक भएको ठाउँमा घर बनाउँदा पनि अहिले उनले यो विपत्ति भोग्नु परेको छ। त्यो त सबै इन्जिनियरद्वारा नक्सा बनाएर पिलर सिस्टम यस्तो यो बलियो भएर नै होला सायद ठेकेको र बाँचेको। अब सबै देखाएरै बनाएको कसरी भयो, अब चिताएकै थिएन, सोचेकै थिएँ, अनएक्सपेक्टेड पुरै। उनले बनाएको घर डाँडोमा थियो। उनको घरको ठ्याक्कै मुनि बल्खु खोला बग्थ्यो। त्यही खोलाको छेउबाटै खोलाको किनारदेखि पर्खाल लगाएर प्लटिङ गरेका थिए। भिरालो रहेको ठाउँलाई डोजर लगाएर सम्याएको थियो। यादवलाई घर बनाउने स्वीकृति दिने गाउँ विकास समितिले उनको घर मुनि प्लटिङ गर्न पनि स्वीकृति दियो।
उनको घर भएको डाँडो त्यसका कारण पनि कमजोर भएको हुन सक्छ। तर यस्ता कुरा विचार पुर्याउनु पर्ने निकायहरूलाई खासै वास्ता छैन। काठमाडौँमा विभिन्न ठाउँमा डाँडासाँडा सब काटेर स्लोपहरूलाई पनि काटकुट पारिदिएर यो सोकल घरेरी बनाउने जुन प्रक्रिया चलेको छ त्यसले पनि जमिनलाई भूबनोटलाई चाहिने ठुलो चाप दिएको छ। त्यसैले एकातिर यो चाप स्लोप त छँदैछ र पानी यो तीनटा भएपछि त पक्कै पनि त्यो लोड जुन घरको लोड छ र जमिनले एकदमै पानी सोसिसकेपछि त्यो हाम्रो जसरी हामी चिप्लेटी खेल्छौँ नि त्यही हिसाबको फोर्सले काम गर्छ र त्यो पुरा लेयरलाई नै चाहिने भस्काइदिन्छ। नक्सा पास गर्नलाई नगर विकास समिति 2064 को नियमअनुसार नै पास भएको घर हो यो। हामी आएर यहाँ प्रत्यक्ष निरीक्षण गरेरै उहाँहरूलाई स्वीकृति दिन्छौँ। यसरी कमजोर ठाउँमा घर बनाउने यादव एक्ला भने होइनन्। काठमाडौँ उपत्यकामा पुग नपुग 50 लाख मानिस बस्छन्। यति धेरै मानिस बस्नका लागि काठमाडौँमा अटाइ नअटाइ घर बनेका छन्। यसरी बनेका घरहरू कतैसम्म जग्गामा बनाएका छन् त कतै डाँडामा। घर बनाइने जमिन बिस्तारै सकिँदै गएपछि डाँडा पक्का भत्काइएर सम्मो बनाइएको छ। धेरै हाउसिङ कम्पनी यस्तै डाँडापाका सम्म्याएर बनेका छन्। तीनथानाको पहिरो हेर्न आएकालाई पनि यस्ता धेरै कुरा घर बनाउनेले नै विचार पुर्याउनु पर्ने जस्तो लाग्छ। खोला छेउछेउ त घर नबनाउनु पर्ने हो मान्छेले है। अब घरमाटै सबैको घरै घर गर्छ होइन, हेरेर बनाउनु पर्छ भनेको नि। त्यो आएको के हावाईजहाजबाट खस्या जस्तो भयो होला उनीहरूलाई। राजधानी नै भए पनि अहिलेसम्म कस्तो खालको ठाउँमा कसरी बस्ती बसाउने भन्ने योजना न त नगरपालिका न त जिल्ला विकास समितिसँग छ। बस्ती बनाउने योजना नभएकै कारण अहिले उपत्यकामा जसले जस्तो चाह्यो त्यस्तै घर र हाउसिङ बनाउन पाएका छन्। काठमाडौँको हेर्नुहोस् न, यो भू उपयोग नक्सै बनाएको छैन। कुन चिज के को लागि उपयुक्त हो, कहाँ गरिनु हुँदैन, कहाँ गरिनुपर्छ, त्यो तरको त्यसलाई भू उपयोग नक्सा भनिन्छ। बुझ्नु न? त्यो त काठमाडौँ नगर विकास समितिले विगतमा दर्जनौँ बनायो, एउटा पनि कुनै कहीँ त्यसको कार्यान्वयन हुन सकेन, किनकि धेरै जमिन व्यक्तिको हो। टोलटोलै बनेका हाउसिङ र प्लटिङ प्राकृतिक विपत्तिका दृष्टिले निकै जोखिममा छन्। कमजोर भूबनोट धान्न सक्ने भन्दा अग्ला र अव्यवस्थित घरका कारण यस्तो जोखिम बढेको हो। यस्तै जोखिमका कारण सुनिल कुमार यादवले भोग्नु परेको विपत्ति जस्तै काठमाडौँ उपत्यकाभित्र बनेका धेरै घर धनीले भोग्नु पर्ने हुन सक्छ। जब तपाईँ प्रकृतिलाई ठुलो चाप दिनुहुन्छ, जस्तै यो घडेरीहरूको कुरा आयो, जस्तै स्लोपमा चाहिने सर्टेन स्लोपमा मात्रै घर बनाउनुपर्छ, त्योभन्दा बढी बनायो भने त्यो ठिक होइन भन्ने हुन्छ। तर हाम्रो दृष्टिकोणमा के भइदिन्छ भने हामी इन्जिनियरिङ विधा लाउँछौँ, हामीसँग त कङ्क्रिट र डन्डी छँदैछ, त हामी त जे पनि प्रकृतिमाथि राज गर्न सक्छौँ भन्ने सोच चाहिँ हुन्छ। त्यो चाहिने दृष्टिकोण आफैमा बहुतै त्रुटिपूर्ण हो। जस्तै हाम्रो यहाँ नदी नालाको पनि हेरौँ न, जुन हिसाबले हामीले चाप गर्दै गइरहेछौँ, सङ्कीर्ण पार्दै गइरहेछौँ, तर प्रकृतिको के छ भने नि भाइ 25 वर्ष 50 वर्ष 100 वर्षको साइकल आउँछ र प्रकृतिले त्यति बेला लात्ती हानेपछि बहुत डरलाग्दो लात्ती हान्छ। त्यही लात यहाँ पनि परेको हो।
कुनै बेला नारायणघाटका मानिसको फोहोर फाल्ने ठाउँ थियो नारायणी नदी किनार। त्यहाँ फालिएको फोहोरले नदीको पानी मात्रै प्रदूषित भएन, वरपरको क्षेत्र नै दुर्गन्धित बन्यो। अनि नारायणी टोलका मानिसहरूले यो ठाउँ सफा गर्न अभियान नै चलाए। अहिले यो स्थान उपयोगी खुला ठाउँको रूपमा विकसित भएको छ। ईश्वर जोशी र शोभा मानन्दरको यो रिपोर्ट। देख्दैमा मनमा एक किसिमको आनन्दको अनुभूति हुने नारायणी नदी किनाराको यो खुला क्षेत्र केही अघिसम्म यहाँका मानिसको फोहोर फ्याँक्ने ठाउँ थियो। नदी किनारामा यसरी सजिलै बसेर यहाँको दृश्य हेर्दै रमाउने वातावरण त्यति बेला थिएन। त्यसैले यहाँ कमै मानिस आउँथे। यहाँ फालेको फोहोरको कारण नदी दूषित हुनुका साथै यो ठाउँ निकै गनाउँथ्यो। यसको प्रत्यक्ष मार नदी किनाराका बस्तीमा पनि परिरहेको थियो। त्यसैले पनि स्थानीय बासिन्दा यस ठाउँको सरसफाइका लागि एकजुट हुन बाध्य भए। पहिला चाहिँ अलि गन्दै थियो, फोहोरै थियो। हामी नारायण टोल विकास संस्थाको एरिया पर्छ। यो नारायण टोल विकास एरिया पर्दाखेरि हामीले यो होइन यसलाई अलिकति राम्रो बनाउनु पर्छ भन्ने हामीले सोच राख्यौँ। सोच राख्दाखेरि अनि हामीले नारायण टोल विकासले चाहिँ महिना एकचोटि भने पनि सरसफाइ गर्नुपर्छ भनेर हामीले चाहिँ महिना एकचोटि चाहिँ कहिले प्रहरीहरू, कहिले चाहिँ हाम्रो मिलिट्रीहरू, कहिले स्कुलका बच्चाहरू लिएर आएर हामी टोल विकासका सम्पूर्ण साथीहरू मिलेर चाहिँ महिना एकचोटि चाहिँ यहाँको फोहोर मैला सबै उठाउने कार्यक्रम गऱ्यौँ हामीले। पहिला सायद यति साह्रो मेन्टेन चाहिँ थिएन। पहिला म यस्तो फ्रिक्वेन्टली पनि आउँदैन थिएँ आउन त होइन। यति साह्रो मेन्टेन चाहिँ थिएन, जस फोहोर थियो भनौँ न। अनि त्यति धेरै मान्छे पनि मैले देखेको थिइनँ। भइहाल्यो भने पनि अब यस्तो बस्ने ठाउँहरू पनि खासै थिएन। स्थानीय बासिन्दाको अगुवाईमा भएको यस सुधारका काममा उद्योग वाणिज्य महासङ्घ चितवन, भरतपुर नगरपालिका, जिल्ला विकास समिति चितवन तथा अन्य गैर सरकारी सङ्घ संस्था र टोल सुधार समितिहरू पनि सहभागी छन्। 2059 सालमा पहिलो पटक चितवन महोत्सवको आयोजना भएदेखि यहाँ सुधारका कामहरू सुरु भएको हो। हरेकतिर खुला ठाउँहरू मासिँदै र साँगुरिँदै गइरहेको बेलामा यहाँका बासिन्दाको यस कदमले अहिले सबैलाई फाइदा भएको छ। अलि नेचुरल लाग्छ, जस पिसफुल लाग्छ मलाई चाहिँ। यहाँ हरेक साँझ यस्तै चहल पहल हुन्छ। केही क्षण सुस्ताउन र खोलाको कलकल आवाज सुनेर आनन्द लिन तथा वरिपरिको हरियाली वातावरणमा रमाउन हरेक साँझ बिहान यहाँ मानिसहरू यसरी नै जम्मा हुन्छन्। चारैतिर हरियाली देखिने यो नारायणी बगरको 1 किलोमिटर क्षेत्रमा सुधारका काम भएको छ। बच्चामै हुर्किएको ठाउँ हामी त होइन। पहिला पहिला फुटबल खेल्ने ठाउँ पनि हो, यो माछा मार्ने ठाउँ पनि हो, पौडी खेल्ने ठाउँ पनि हो। नारायण तर्ने मान्छे नै हो हामी त पहिला पहिला होइन। तर पहिलाको भन्दा अहिलेको रेसियो चाहिँ मान्छेहरूको हुन त मान्छेको त्यो अनुसार जनघनत्व पनि बढायो होला होइन। त्यही हिसाबले पनि मान्छेको फ्लो पनि बढ्दैछ। अर्को कुरा यसको रमणीय ठाउँले गर्दाखेरि पनि यसप्रति चाहिँ आकर्षित भइरहेको छ मान्छे। यस्तो राम्रो चौर त त्यो नारायण नदीको तिरमा नेपाल अधिराज्यभरकै सबभन्दा राम्रो र ठुलो चौर यही हो जस्तो हामीलाई लाग्छ अहिले। हुनु पनि यही नै हो। यस्तो चौर त नेपाल अधिराज्यभर कहीँ पनि छैन। यो यसलाई हामीले संरक्षण गर्नुपर्छ भन्ने मेन उद्देश्यले उद्योग वाणिज्य सङ्घ चितवन, जिल्ला विकास र नगरपालिका मिलेर हामीले यो संरक्षण सुरु गरेका छन्। पक्कै पनि अब यस्तो अस्तव्यस्त बजारकै साइडमा होइन अलि नेचुरल प्लेस पाउनु, अनि त्यही माथि पहिला यस्तो मेन्टेन नगरेर अहिले यति छोटो समयमै यतिको राम्रो भयो भनेपछि अब पक्कै पनि अब मान्छेहरूकै एफोर्टले त हो होइन। सुधारका काम थालेदेखि यो क्षेत्रको रूप नै फेरिएको छ।
यसबाट सामाजिक रूपमा पनि निकै धेरै फाइदा पुगेको छ। विभिन्न स्थानका फरक पृष्ठभूमिका मानिसहरूलाई एकै ठाउँमा भेला हुने अवसर दिएको छ। एक अर्काको विचार अनि समस्याको आदान प्रदान गर्न सजिलो भएको छ। यसको प्रत्यक्ष फाइदा यस ठाउँको संरक्षणमा पनि परेको छ। हाम्रो टोल विकासको अलि हाम्रो यहाँका महाजनहरू छ भने पनि अलिअलि पैसा चन्दा उठाएर पनि यहाँ कुर्सी बनाउनु पर्छ है भनेर अब हाम्रो पहलमा नारायण टोल विकासको पहलमा त्यो कुर्सी बनायौँ। अनि यहाँ डस्टबिन पनि बनाएका छौँ 25-30 वटा। नगरपालिकासँग हामीले चाहिँ सहयोग मागेका छौँ, उहाँले हामीले सहयोग गर्छु भनेको छ। कसै कसैलाई शारीरिक व्यायाम गर्ने ठाउँ तथा केटाकेटीहरूका लागि निश्चिन्त भएर खेल्ने ठाउँ बनेको छ। अहिलेको जस्तो व्यस्त र जताततै सवारी साधन अनि मानिसको भिडले असुरक्षित वातावरणमा पनि वृद्ध र अशक्तहरूलाई सुरक्षित रूपमा टहलिनुका साथै प्राकृतिक वातावरणमा आफ्ना सहपाठीसँग बात मार्ने खुला ठाउँ पाएको छ। नारायण नदीसम्म आउनको लागि सिँढीको पनि बुढाबुढीलाई आउन सिँढीको व्यवस्था गरिरहेको छौँ। अझै कोही त अब नारायण नदीमा नुहाउन सक्दैनन् भनेर नारायण नदीको पानी जम्मा गरेर हामी यो साइडमा त्यो 22 धारा जस्तै काठमाडौँको 22 धारा जस्तै त्यस्तै धारा पनि बनाउने हाम्रो योजना छ। स्थानीय बासिन्दा र विभिन्न स्थानीय सङ्घ संस्थाको सक्रियतामा यहाँको खुला ठाउँ संरक्षणका लागि थुप्रै सुधारका कामहरू भएका छन्। चाहिँ पनि नहोस् भन्नेलाई हामीले तुरुन्तै यही हप्तामा वृक्षरोपण कार्यक्रम हामीले राखेका छौँ। जस्तो वृक्षरोपण यो नारायण तीरतिर होइन कि नारायणीको साइडमा फुलको रुखहरू ठुल्ठुलो सानो फुल होइन ठुल्ठुलो फुलको रुखहरू हामी रोप्दैछौँ। नदी कटा नहोस् भने हामीले यहाँ बार त लगाएको छौँ, तारजाल लगाएको छौँ, हामीले तारजाल लगाएको छौँ। अनि भूकम्प, आगलागी जस्ता बेला बेलामा आउने ठूला प्राकृतिक विपत्तिको बेला सुरक्षित हुन पनि यस्ता खुला ठाउँको आवश्यकता निकै धेरै हुन्छ। दमकल र एम्बुलेन्स जस्ता राहतका लागि अत्यावश्यक सवारी साधनहरू समयमा घटनास्थलमा पुग्न बाटो पनि पर्याप्त मात्रामा फराकिलो हुनु आवश्यक छ। भविष्यमा हुन सक्ने यस्तै खतरालाई ध्यानमा राखेर अहिले चितवन क्षेत्रमा सडक मिचेर बनाइएका घर टहराहरू भत्काउने कार्य सरकारी तहबाट भइरहेको छ। ठूला कार्यक्रम अनि बृहत भेलाको आयोजना गर्न पनि खुला ठाउँ चाहिन्छ। हरेक वर्ष सञ्चालन गरिँदै आएको चितवन महोत्सवमा जम्मा भएको यो भिडले पनि यस्तो खुला ठाउँको आवश्यकता र महत्त्व प्रष्ट गर्दछ। यही चौरमा चितवन महोत्सव भइरहेको पनि छ र जुन अहिले यहाँले पनि देखिराख्नु भएको छ। जुन मोर्निङ वाक छ, इभिनिङ वाक छ, मोर्निङ वाक हजारौँ मान्छेहरू यहाँ मोर्निङ वाक इभिनिङ वाक गर्न पनि आइरहेका छन् र स्वास्थ्यको लागि पनि वातावरणको लागि पनि यो चौरलाई संरक्षण गर्न आवश्यक देखिएको छ। बढ्दो जनसङ्ख्या र तीव्र रूपमा साँगुरिँदै गएको खुला क्षेत्रले गर्दा मानिसको स्वास्थ्यमा मात्र नभई हाम्रो वातावरण र पर्यावरणमा पनि नराम्रो असर पुर्याइरहेको छ। यसको लागि व्यवस्थित रूपमा खुला क्षेत्रको संरक्षण गर्नु निकै जरुरी हुन्छ। संरक्षण गर्नु जरुरी छ नि। एउटा कुरा त हरियालीको लागि पनि संरक्षण गर्नु पर्यो। अर्को कुरा नारायण नदी बगिरहेको छ, यस्तो ठाउँ कहीँ पनि छैन जस्तो लाग्छ। नेपालको हिस्ट्रीमा हेर्नु भए छेउमा नदी बगिरहेको र एकातिर चाहिँ बजार। साथै यस्तो संरक्षण कार्यले अन्य अप्रत्यक्ष फाइदाहरू पनि पुर्याइरहेको हुन्छ। नारायणी नदी छेउको खुला क्षेत्रको संरक्षणले यहाँ वरिपरिका मानिसको आर्थिक स्थिति सुधार्न पनि निकै धेरै टेवा पुर्याइरहेको छ। अहिले यहाँको वातावरणको आनन्द लिन र रमाउन स्थानीय बासिन्दा मात्र नभएर भरतपुर अनि नवलपरासीदेखि मानिसहरू आउने गर्छन्। खुल्ला ठाउँको आवश्यकता यस्तो बजार एरियामा किन पर्छ भने एउटा त मर्निङ वाकको लागि पनि भयो, एउटा इभिनिङ वाकको लागि पनि भयो होइन। हिलको लागि पनि यसले एउटा फाइदा गर्छ होइन। यसको एउटा चाहिँ बजारको
यो भागमा भएको चाहिँ यसको सौन्दर्य चाहिँ यसले गर्दाखेरि बजारको सौन्दर्य चाहिँ धेरै नै बढेको छ, जसले गर्दाखेरि यहाँ आउने मान्छेहरूको चाप पनि बढिरहेको छ। यसले गर्दा एउटा बिजनेसको हिसाबले पनि यो ठाउँको चाहिँ डेभलप भइरहेको छ। हामीलाई त्यति त्यो गर्व पनि भइरहेको छ कि हामीले यसलाई साँच्चै नै राम्रो बनाउन खोजिरहेका छौँ। अझ पछि अझ हेर्दै जाउँ। अझ हाम्रो नारायण टोल विकासको हाम्रो अध्यक्ष अझै लागि परेको छ। चितवन नारायणी नदी वरिपरिका बासिन्दाले गरेको यो कार्य निकै सराहनीय छ। यति धेरै महत्त्वको खुला क्षेत्रको संरक्षण र सम्वर्धनमा हामी आफै लाग्नु जरुरी छ। यसको संरक्षण गर्नु भनेको हामीले आफ्नो साथसाथै भविष्यका सन्ततिको लागि पनि स्वस्थ र स्वच्छ वातावरणको लागि पूर्वाधार तयार गर्नु हो। आजको आँखीझ्याल तपाईलाई कस्तो लाग्यो? सुझाव तथा प्रतिक्रिया पठाउनका लागि हाम्रो ठेगाना हो कार्यक्रम आँखीझ्याल, नेपाल वातावरण पत्रकार समूह, पोस्ट बक्स नम्बर 5143, मणिमण्डल, ललितपुर, नेपाल। हाम्रो इमेल ठेगाना हो nefix@mos.com.np। आँखीझ्याल कार्यक्रम अब फेसबुक र युट्युब मार्फत पनि हेर्न सकिन्छ। हस्त आजका लागि हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।